विभिन्न अभियानहरू देख्न सक्छौँ आफ्नो विभिन्न सङ्घ संस्थाबाट विभिन्न चाहिँ एनजिओ आइएनजिओबाट चाहिँ विभिन्न व्यक्तिहरूबाट चाहिँ सहयोग गरेर सहयोग लिएर अभियानको नाममा चाहिँ यहाँ पैसा कमाउने काम गरिरहेका छन् हामीले त्यसो गरेका छैनौँ बिना पैसा अभियान चल्छ त बिना पैसा अभियानका कार्यक्रमहरू हुन्छन् त डेफिनेटली पैसा बिना चल्दैन तर पनि के हो त प्रधान चिज भनेको विचार हो हामी अभियन्ताहरूले के गर्नु पर्यो त भन्दाखेरि सबै अभियन्ताहरूले साझा मुद्दामा चाहिँ एकीकृत हुनु पर्दा एकताको आवश्यकता देखिन्छ अहिले र यहाँ दुईवटा कुरा छ कि अहिले बुझ्न नसकेको कुरा के हो भन्दाखेरि अभियान चलाइरहेछ कि पार्टी चलाइरहेछ भन्ने कुरा हो दुईवटा कुरा छ अभियान र पार्टी भन्ने चिज फरक चिज हो विभिन्न अभियानहरू काङ्ग काङ्ग्रेसबाट सञ्चालित भएको देखिन्छ बाहिरी रूपमा चाहिँ हेर्दाखेरि स्वतन्त्र नागरिक अभियान जस्तो देखिने तर इन्टरनल रूपमा चाहिँ एउटा न कहीँ न कहीँ चाहिँ पार्टीसँग जोडेर अथवा चाहिँ पार्टीसँग ठोकिएर त्यो अभियान सञ्चालन भएको देखिन्छ अभियान भनेको के हो भन्ने कुरै बुझ्न सकिरहेको छैन कि अहिलेको साथीहरूले जो अभियान अहिले चाहिँ नयाँ नयाँ चाहिँ उत्पादन गरिरहेका छन् नयाँ नयाँ अभियानहरू घोषणा गरिरहेका छन् उहाँहरूले अभियानको मूल चुरो नै बुझिरहनु भएको छैन कि अभियानहरूको एउटा एकता सँगसँगै एउटा महाअभियान निर्माण गर्न सक्दैन तबसम्म हाम्रो यो अभियान सानो सानो अभियानले हुनेवाला यहाँ केही पनि छैन अभियान, अभियान कुनै पार्टी होइन पार्टी त्यसको विचार निश्चित विचार हुँदैन अभियान भनेको एउटा चाहिँ उद्देश्य लिएर अगाडि बढ्छ त्यो उद्देश्य सिद्धिसकेपछि अभियान चाहिँ कोलस पनि हुनसक्छ मैले चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र साई होइन जो जसले चाहिँ एउटा चाहिँ के अभियान भन्ने चलाइरहनु भएको छ त्यसै गरी चाहिँ हाम्रो पूर्व डिआइजी सा रमेश खरेल सरले लगायत सबैले चाहिँ जो जसरी अभियानहरू सञ्चालन गरेको छ यो छुट्टा छुट्टै अभियान गरेर हुनेवाला केही पनि छैन अथवा चाहिँ अन्य अन्य देशले के गर्यो त्यो त मात्रै गरिरहेको छ तर त्योभन्दा सिरियसनेस हुनु पऱ्यो नि यो कुरालाई जस्तै तपाईँको कोरोना भाइरसले चाहिँ विश्वव्यापी रूप एउटा चाहिँ मानव सभ्यताको चाहिँ अस्तित्वमाथि प्रश्न चिन्ह गरिरहँदाखेरि यसको रोकथाम र यस इस, यसलाई चाहिँ न्यूनीकरण गर्नको गर्न लागि चाहिँ नेपाल सरकारले के गर्न सक्यो त अहिलेसम्म के गर्न सकेको छैन साधन सर स्वागत छ पिएनपी खट कममा धन्यवाद के सर आराम हुनुहुन्छ आराम छैन सर यति बेला विश्व नै मानव सभ्यताको इतिहास सङ्कटमा परेको छ त्यस कारणले गर्दा व्यक्तिगत रूपमा पनि आराम छैन र राष्ट्र राष्ट्रियताको हिसाबले पनि ठिक छैन स्वस्थ त हुनुहुन्छ नि तपाईँ स्वस्थ नै छु अहिलेसम्म के छ परिवर्तनको लागि हाम्रो आवाज मार्फत सरकारका विभिन्न काम कारवाहीहरू विरुद्ध दरखरो आवाज उठाउँदै आउनुभएको थियो पछिल्लो समय फेरि तपाईँ सेलाउँदै जानुहुन्छ अनि फेरि कहिलेकाहीँ आउनुहुन्छ फेरि बोल्नुहुन्छ अनि फेरि सेलाउँदै जानुहुन्छ किन अभियान निष्क्रिय हुन लागेको हो निश्चय पनि अभियान निष्क्रिय हुन खोजेको होइन हाम्रो अभियान वास्तवमा नेपाली जनताको पक्ष र राष्ट्र राष्ट्रियताको ओकालत गर्दै आएको अभियान हो र हामी विभिन्न अभियानहरू देख्न सक्छौँ आफ्नो विभिन्न सङ्घ संस्थाबाट विभिन्न चाहिँ एनजिओ आइएनजिओबाट चाहिँ विभिन्न व्यक्तिहरूबाट चाहिँ सहयोग गरेर सहयोग लिएर अभियानको नाममा चाहिँ यहाँ पैसा कमाउने काम गरिरहेका छन् हामीले त्यसो गरेका छैनौँ हामीले वास्तवमा नेपाली जनताको साथ सहयोग लिएर नेपाली जनताको विकास र समृद्धिको बाटोमा कसरी जान सकिन्छ भन्ने सवालहरूलाई चाहिँ योजनाबद्ध र सबल ढङ्गबाट चाहिँ आवाजहरू उठाइरहेका छौँ अनि कसरी चल्छ त अभियान तपाईँहरूले चाहिँ अरू कसैसँग पैसा लिएको छैन भन्नुभयो अनि बिना पैसा अभियान चल्छ त बिना पैसा अभियानका कार्यक्रमहरू हुन्छन् त डेफिनेटली पैसा बिना चल्दैन तर पनि के हो त प्रधान चिज भनेको विचार हो विचारले नै सबै कुराको निर्धारण गर्छ त्यसो हुँदाखेरि हामीसँग विचार छ त्यस कारण त अहिलेसम्म के हो त परिवर्तनको लागि हाम्रो आवाजको विचार के हो कसरी देश र जनताको हितमा परिवर्तनको लागि हाम्रो आवाज किन सही छ भनेर जनताले विश्वास गर्ने डेफिनेटली तपाईँले एकदमै जटिल प्रश्न उठाउनुभयो अहिले हामीले च्याउ उम्रिएको जस्तै गरी छ्यास्यास्ती रूपमा विभिन्न नाममा चाहिँ अभियानहरू देखिरहेका चा। छौँ देख्न पनि सक्छौँ रमेश खरेलजी र ज्ञानेन्द्र टार्गेट गर्नुभयो क्या उहाँहरूको भर्खरै दुईवटा अभियान सुरु भएको छ डेफिनेटली उहाँहरूको लगायत विभिन्न अभियानहरू जो अहिले चलिरहेका छन् यी सम्पूर्ण अभियानहरू भोको पेट पाल्नको लागि चाहिँ एउटा नाटक मञ्चन गरिरहेको छ वास्तवमा साँच्चिकै समाज परिवर्तन र यो समाज रूपान्तरणको लागि अग्रगामी छलाङ बानी हो भने कुनै गुटगत र एउटा चाहिँ सीमित अभियानमा मात्र रहेर चाहिँ यो समाज परिवर्तन गर्न सकिँदैन यहाँभित्र भएका विकृति विसङ्गतिहरू हटाउन सकिँदैन त्यस कारणले गर्दा हामी अभियन्ताहरूले के गर्नु पर्यो त भन्दाखेरि सबै अभियन्ताहरूले साझा मुद्दामा चाहिँ एकीकृत हुनुपऱ्यो एकताको आवश्यकता देखिन्छ अहिले तर तर त्यसो भनिरह सबै अभियन् अभियान र अभियन्ताहरूको आफआफ्नै राजनीतिक एजेन्डा छ कसरी मिल्न सकिन्छ एउटै साझा एजेन्डा भए पो मिलेर जान सकिन्छ यहाँ त भ्रष्टाचारमा मात्र एउटा साझा एजेन्डा छ तर अरू सबै एजेन्डाहरू चाहिँ फरक फरक राजनीतिक विचार सिद्धान्त होइन कोही त अझ व्यवस्था परिवर्तनका पनि सिद्धान्त लिएर हिँडेका छन् कसरी मिल्न सकिएला र डेफिनेटली तपाईँले सहयोग गर्नु यहाँ दुइटा कुरा छ कि अहिले बुझ्न नसकेको कुरा के हो भन्दाखेरि अभियान चलाइरहेछ कि पार्टी चलाइरहेछ भन्ने कुरा हो दुईवटा कुरा चाहिँ अभियान र पार्टी भन्ने चिज चीज़ फरक चिज हो तर के हो त यहाँ चाहिँ के हो भने कुनै पनि पार्टीको गाइडेडबाट चाहिँ अभियान सञ्चालन भइरहेको छ अथवा भनौँ विभिन्न तपाईँको चाहिँ राजनीतिक संस्था संस्थाकोबाट चाहिँ अभियानहरू सञ्चालित यो वा त्यो नाममा चाहिँ सञ्चालित भएको देखिन्छ तर कस कसरी भन्न सक्नुहुन्छ आजको दिनमा कुन चाहिँ नि तपाईँको अभियान चाहिँ राजनीतिक दलहरूबाट सञ्चालित छन् त अनि तपाईँले डेफिनेटली देख्नुहुन्छ पहिला पर नेपालको लागि नेपाली अभियान स्वयं त तपाईँको चाहिँ नेपाल दर्शन पार्टीको अभियानले छ त्यसै गरी अहिले पछिल्लो पार्टी त फेरि ठुलो र ठुलो राजनीतिक पार्टी त होइन नि त जस्तो नेपाली काङ्ग्रेस नेकपाले चाहिँ चलाएका अभियानहरू कुनै छन् त छैन नि होइन त्यसो छैन तर इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँको विभिन्न यो वा त्यो अभियानहरू पार्टीबाटै सञ्चालित भएको देखि देख्न सक्छौँ किनभने अहिले पछिल्लो चरणमा विभिन्न अभियानहरू नाम किटेर नभनौँ विभिन्न अभियानहरू काङ काङ्ग्रेसबाट सञ्चालित भएको देखिन्छ बाहिरी रूपमा चाहिँ हेर्दाखेरि स्वतन्त्र नागरिक अभियान जस्तो देखिने तर इन्टरनल रूपमा चाहिँ एउटा न कहीँ न कहीँले चाहिँ पार्टीसँग जोडेर अथवा चाहिँ पार्टीसँग ठोकिएर त्यो अभियान सञ्चालन भएको देखिन्छ नेकपासँग चाहिँ अलिकति बढी आस्था भएर चाहिँ काङ्ग्रेसले आरोप लगाइदिनु भयो क्या होइन डेफिनेटली त्यसो होइन मैले भनिहालेँ अभियान भनेको भने के हो भन्ने कुरै बुझ्न सकिरहेको छैन कि अहिलेको साथीहरूले जो अभियान अहिले चाहिँ नयाँ नयाँ चाहिँ उत्पादन गरिरहेका छन् नयाँ नयाँ अभियानहरू घोषणा गरिरहेका छन् उहाँहरूले अभियानको मूल चुरो नै बुझिरहनु भएको छैन कि उहाँहरू आफ्नो चाहिँ एउटा चाहिँ हाइलाइटमा आउनको लागि एउटा चाहिँ आफ्नो भाइरल हुनको लागि चाहिँ आफ्नो एउटा चाहिँ पद पैसा र प्रतिष्ठाकै लागि चाहिँ तपाईँको चाहिँ अभियानहरू चाहिँ घोषणा गरिरहेका छ देखिन्छ तर वास्तवमा समाज रूपान्तरणको लागि चाहिँ अभियानहरू घोषणा भएको छ मैले आजभन्दा पनि तपाईँको चाहिँ लामो समयदेखि मैले सधैँ भन्ने गरिरहेको छु जबसम्म हाम्रो अभियानहरूको एउटा एकता सँगसँगै एउटा महाअभियान निर्माण गर्न सक्दैन तबसम्म हाम्रो यो अभियान सानो सानो अभियानले हुनेवाला यहाँ केही पनि छैन अहिले यो सम्भावनाको कुरा हो त यो भनेको जस्तो आज रमेश खरेल र ज्ञानेन्द्र साई जस्ता होइन अब एकदमै चिनिएका चर्चित अभियन्ताहरू त सँगै जान सक्नु भएन होइन अझ रमेश खरेल त अभियानमा सामेल पनि हुनुहुन्थेन उहाँहरू त फुट्नु भयो अब तपाईँहरू फुट्नु भयो होइन भने यो सम्भावना भन्दा त धेरै परको कुरा होइन कल्पना जस्तो लाग्छ होइन असम्भव भनेको यो संसारमा केही कुरा पनि छैन यो सबै कुराको सम्भावना छ तपाईँले कहिले पनि सोच्नु भएको थिएन होला कि पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले आज चाहिँ कम्युनिस्ट पार्टी बनेको छ त्यो पनि सम्भव त्यो बेला देखिएको थिएन सिद्धान्त पनि भयो मार्क्सवाद लेनवादलाई माने तापनि हिजो त माओवादीले त तपाईँको चाहिँ तत्कालीन चाहिँ माओवादलाई चाहिँ चाहिँ प्रधान चिज मानेको थियो होइन त्यसो हुँदाखेरि चाहिँ हिजो चाहिँ एमालेहरूले होइन माओवादको विरोध गर्थे भनेपछि कसरी विचार मिल्न सक्छ सबैभन्दा चाहिँ प्रमुख दुश्मन भनेकै काङ्ग्रेस के भन्छ एमालेको माओवादी थियो र माओवादीको चाहिँ प्रमुख दुश्मन भनेको राजनीतिक पार्टीमा प्रमुख शत्रु भनेकै एमाले थियो तर आज त्यो चाहिँ सम्भावना रहेछ नि त मैले त्यसकै आधारमा के जोड्नु खोजेको भने अहिले पनि अहिलेको आवश्यकता अभियान भनेको चाहिँ के हो बुझ्नु पऱ्यो अभियान भनेको अहिले यो विकृति विसङ्गीति यो सरकारले गरेका जुन काम कारवाहीहरू छन् गलत काम कारवाहीका विरुद्धमा जनतालाई सचेत गराउने काम गर्छ अभियानले अभियान, अभियान कुनै पार्टी होइन पार्टी त्यसको विचार निश्चित विचार हुँदैन अभियान भनेको एउटा चाहिँ उद्देश्य लिएर अगाडि बढ्छ त्यो उद्देश्य सिद्धिसकेपछि अभियान चाहिँ कोलाप्स पनि हुनसक्छ र पछि गएर चाहिँ त्यो उक्त अभियान चाहिँ फेरि जनताले मन परायो भने पार्टीमा रूपान्तर हुन सक्ला अभियानहरू चाहिँ सर्ट टर्म प्रोजेक्टहरू जस्तो शो, हो सर्ट टर्म एकदम डेफिनेटली एउटा निश्चित उद्देश्य हुन्छ त्यो उद्देश्य परिपूर्तिको लागि अथवा त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ त्यो अभियानले चाहिँ चालिरहन्छ त्यो अभियानले चाहिँ तपाईँको चाहिँ त्यसको निश्चित अवधि त्यसको हुँदैन त्यो दुई महिना हुनसक्छ तिन महिना हुनसक्छ चार महिना हुनसक्छ चार वर्ष हुनसक्छ त्यसको निश्चित अवधि हुँदैन त्यसो हुँदाखेरि अहिले यहाँ आवश्यकता के देखिएको छ भने सबै अभियानहरू मैले चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र साई होइन जो जसले चाहिँ एउटा चाहिँ के अभियान भन्ने चलाइरहनु भएको छ त्यसै गरी चाहिँ हाम्रो पूर्व डिआइजी साब रमेश खरेल सरले लगायत सबैले चाहिँ जो जसरी अभियानहरू सञ्चालन गरेको छ यो छुट्टा छुट्टै अभियान गरेर हुनेवाला केही पनि छैन त्यस कारणले गर्दा अहिलेको आवश्यकता भनेको अभियानहरूको एकता सँगसँगै एउटा महाअभियान क्रिएट गर्ने हो जुन अभियानले चाहिँ एउटा चाहिँ यहाँ भएका विकृति विसङ्गित भ्रष्टाचार यहाँ चाहिँ मौलिक दण्डहीनताको सबै कुराहरूको चाहिँ र राज्यलाई चाहिँ जनताप्रति चाहिँ एउटा चाहिँ उत्तरदायी बनाउन र कानुनी शासन लागू गराउनको निमित्त चाहिँ त्यो अभियानले भूमिका खेल्नुपर्छ भन्ने हो परिवर्तनको लागि हाम्रो आवाजले चाहिँ तपाईँहरूको उद्देश्य कति हासिल गरेका छ हामीले हासिल गर्दै गएका छौँ हाम्रो अभियानको उद्देश्य भनेको चाहिँ यो समाजलाई कानुनी शासन व्यवस्था व्यवस्थाअनुसार चलाउनुपर्छ त्यसको लागि सरकार र जनतालाई सचेत गराउनुपर्छ साथसाथै यहाँ भएका विकृति विसङ्गीति अघि पनि भने भ्रष्टाचार र कानुनी शासन निर्माण गर्नको लागि चाहिँ सरकारलाई र जनतालाई चाहिँ सचेत गराउने हाम्रो अभियानको मुख्य उद्देश्य हो त्यसो हुँदाखेरि अहिले हामीले पछिल्लो चरणमा चाहिँ अहिले हामीले जनतालाई सचेत गराएका छौँ अहिले यो सरकार द्वितीय बहुमतसहितको कम्युनिस्ट सरकार जसरी अगाडि बढिरहेको छ यो जनताको भावना इच्छाअनुसार भन्दा पनि बाहिर गइरहेको छ यहाँ सीमित व्यक्तिहरूले मात्र सत्ता शक्ति र स्रोतलाई चाहिँ पहिचान गरेको छन् जबसम्म सत्ता शक्ति र स्रोतलाई चाहिँ समान वितरण हुँदो हुँदैन तबसम्म यो समाज चाहिँ तपाईँको चाहिँ विकास हुँदैन त्यस कारणले गर्दा विकासको लागि चाहिँ यो सत्ता शक्ति र स्रोतको समान र समानतामूलक ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ तर त्यो भएको अवस्था देखिँदैन त्यस कारणले गर्दा हाम्रो अभियानले चाहिँ समानतामूलक समाज निर्माणको लागि जनतालाई सचेत गराउने कामहरू गरिरहेको छ अस साजनजी यो तपाईँहरूको अभियानको बारेमा महत्त्वपूर्ण अपडेटहरू दिनुभयो र केही अभियानका विषयमा पनि बोलिदिनु भयो अब एउटा अर्को विषयमा प्रवेश गर्न चाहन्छु अहिले जसरी विश्वभरि कोरोना भाइरस कोभिड नाइन्टिनले एक किसिमको आतङ्क सिर्जना गरिरहेको छ होइन नेपालमा पनि एकदमै सन्तास फैलिएको अवस्था छ धेरै व्यक्तिहरू सहर छोडेर गाउँ जानु जानुभएको छ होइन अहिले एकदम सन्तासको सिचुएसन छ यति बेला हाम्रो सरकारले गरेको तयारीहरू पूर्व तयारी होइन र सरकारका कमजोरीहरू के के छन् सरकारले केही मात्रामा त राम्रो गरेको छ होइन तर के हो त यतिले गरेर पुगेन चिन जस्तो शक्तिशाली राष्ट्रले कोभिड नाइन्टिनको चाहिँ तपाईँको नाइन्टिनको कोरोना भाइरसको चाहिँ विरुद्धमा जान सकेन अथवा चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ त्यहाँ चाहिँ कति हजारौँ हजार जनसङ्ख्याहरू चाहिँ त्यहाँको चाहिँ मृत्यु भयो जनताहरू मृत्युको मृत्युवरण गर्नु पर्यो त्यसलाई रोक्न सकेन त्यही अनुरूप चाहिँ त्यहाँबाट विकसित हुँदै अहिले चाहिँ एक सय चाहिँ चान्चुन पैँसठी देशहरूमा चाहिँ फैलिसकेको छ त्यस कारणले यसलाई रोकथाम गर्नको लागि सरकारले विशेष पहल गरेको देख्दैनौँ किन हिजो भर्खर क्विक क्विक डिसिजन गर्ने किन विश्वभर यो फैलिरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि सरकारले त्यसलाई चाहिँ न्यूनीकरण र त्यसको रोकथामको लागि चाहिँ सही चाहिँ एउटा कदम चाल्न सकेको छैन हिजो भर्खर चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो राष्ट्रको नाममा र उहाँले चाहिँ केही निर्णयहरू गर्नुभयो तर यति बेला के देख्यो भने इन्डियाले जे गर्छ त्यही सिको गरिरहेको जस्तो देख्यो क्या इन्डियाले लकडाउन गर्छ भने हाम्रो सरकार पनि लकडाउनको तयारीमा छ इन्डियाको चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ भने हाम्रो सरकारले पनि सम्बोधन गर्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुहुन्छ यो के भन्छ अरूले के गर्ला अनि हामी के गर्ने भनेर अलिकति वाच वाचेन के भन्छ वाचान सिको सिचुएसनमा चाहिँ बसिरहेको हो कि जस्तो लाग्छ तपाईँलाई के लाग्छ डेफिनेटली सरकारले आफ्नो चाहिँ यहाँको भौगोलिक र यहाँको चाहिँ जनसङ्ख्य र यहाँको चाहिँ वातावरण अनुसारले चाहिँ प्लान ल्याउन सकिरहेको छैन अघि तपाईँहरू सेम भनेको जस्तै कपी राइट गरिरहेको छ यहाँ कपी गरिरहेको छ कि अथवा चाहिँ अन्य देशले के गर्यो त्यो चाहिँ मात्रै गरिरहेको छ तर त्योभन्दा सिरियसनेस हुनु पऱ्यो नि यो कुरालाई जस्तै तपाईँको कोरोना भाइरसले चाहिँ विश्वव्यापी रूप एउटा चाहिँ मानव सभ्यताको चाहिँ अस्तित्वमाथि प्रश्न चिन्ह गरिरहँदाखेरि यसको रोकथाम र रो यस यसलाई चाहिँ न्यूनीकरण गर्नको गर्न लागि चाहिँ नेपाल सरकारले के गर्न सकियो त अहिलेसम्म के गर्न सकेको छैन मैले कहाँनिर जोड्न खोजेको भने अघि तपाईँले जोडिहाल्नुभयो लकडाउन गरेपछि जनताप्रति उत्तरदायी र जिम्मेवारी हुने कुराहरू के गरे त प्रमुख कुरा त्यो आज जनता नेपाली जनताहरूको अवस्था कस्तो छ यहाँको नेपाली जनताको वर्गीय चिन्तन कस्तो छ वर्गीय अवस्था कस्तो छ त्यो कुरा पर्छ कि पर्दैन आज तपाईँको चाहिँ लाखौँ आजको अहिले हेरिरहने हो भने तपाईँको साठी प्रतिशतभन्दा बढी जनताहरू बिहान काम गरेर बेलुका काम चाहिँ खानुपर्ने अवस्था छ तर यो अहिले लकडाउन गरिसकेपछि त्यसको ती जनताहरूलाई चाहिँ घाँसवास कपासको व्यवस्था पनि यो सरकारले गर्न सक्छ कि सक्दैन भन्ने मूल प्रश्न हो त्यस कारणले गर्दा लकडाउन गरेर मात्र चाहिँ यो भाइरसलाई अथवा चाहिँ यो यो चाहिँ सङ्क्रमणबाट चाहिँ रोक्न सकिन्छ भन्ने चाहिँ गलत कुरा हो किनभने तपाईँको यहाँ चाहिँ झन् सङ्क्रमण त रोक रोक्ला लकडाउनले होइन तर के हो त भन्दाखेरि त्यसबाट निम्ति नै अरू सामाजिक समस्याहरू चाहिँ सम्बोधन गर्न सक्छै सक्दैन भने मूल प्रश्न हो एक्ज्याक्टली मैले पनि यही पोइन्टमा केही दिन अगाडिदेखि बहस गरिरहेको छु होइन जस्तो हामी लकडाउनमा गयौँ होइन यही किसिमको सङ्क्रमणकालीन स्थिति चाहिँ केही अलिकति लामै समय गयो भने तपाईँ हामी जस्तो दैनिक मजदुरी गरेर ज्याला मजदुरी गरेर खानुपर्ने श्रमजीवी वर्गहरूको लागि चाहिँ यो सरकारले तपाईँले भने जस्तै दैनिक घाँस बाँसको व्यवस्था गर्न सक्ला त डेफिनेटली सक्दैन सरकार आफैले पनि असक्षमताको पराकाष्ठ नागिसकेको छ तपाईँको चाहिँ यही सरकारका केही मन्त्रीहरूले भनिसकेका छन् हामी जनताको चाहिँ कुनै स्वास्थ्य सुरक्षाको निम्ति हामीले केही पनि गर्न सक्दैनौँ भने यो भनेको के भने सरकारले जनताप्रति जवाफदेहता चाहिँ कहाँनिर छ त जनताप्रति चाहिँ उत्तरदायी कहाँ देखियो त सरकारप्रति मूल प्रश्न यहाँनिर छ त्यसो हुँदाखेरि अहिले लकडाउन मात्र गरेर हुँदैन सम्बन्धित जो गरिब जनताहरू छन् असहाय छन् जसले चाहिँ बिहान काम गरेर बेलुका छ ती जनताको लागि गाँस सुरक्षाको निमित्त सरकारले त्यस्तो खालको त आज तुरुन्तै तुरुन्तै तुरुन छिटोभन्दा छिटो त्यसको व्यवस्थापनको लागि सरकारले यदि निर्णय गर्न सकेन भने कोरोना भाइरसको जुन सङ्क्रमण फैलिने त्रास छ त्यो त्रासभन्दा ठुलो अर्को चाहिँ यहाँ सामाजिक समस्याहरू निर्माण हुन्छ त्यो समस्याको निर्माण भइसकेपछि यो सरकारले समस्याको समाधान गर्न सक्दैन ओके okay. सरकारको आलोचना मात्रै त कति गर्ने होइन जति आलोचना गरे पनि खासमा हुने अथवा सुनिने त्यति गर्दैन जस्तो मलाई लाग्छ सायद कति कतिपय कन्ट्याक्समा सुन्नु पनि भएको होला होइन अब एउटा अहम प्रश्न के आउँछ भने यत्रो हन्ड्रेड एन्ड सिक्सटी फाइभ कन्ट्रिजहरूमा अहिले कोरोनाको सन्तास देखिएको छ कोरोनाको सङ्क्रमण चाहिँ भेटिएको छ होइन इभन नेपालमा पनि एउटा पोजिटिभ केसेस भेटिएको थियो भनिएको छ त्यो पोजिटिभ केसेस कसरी भेटियो र कहाँ भेटियो त्यति राम्रोसँग बाहिरिएको छैन र त्यो पनि फेरि क्योर भइसक्यो भनेको छैन नेपालमा अहिलेसम्म हामी यस्तो जोखिम होइन एपिसेन्टरको नजिकै हुँदा हुँदै होइन भारतमा त्यत्रो धेरै केसेसहरू देखिँदा देखिँदै पनि हाम्रो नेपालमा चाहिँ कोरोना नभित्रणको कारण के होला जस्तो लाग्छ सर मेरो व्यक्तिगत धारणामा भन्नुपर्दाखेरि दुईवटा कुरा मलाई लाग्छ यो दुईवटा कुरा छ एउटा कुरा के छ भन्दाखेरि हामीले अहिले चाहिँ युरोपियन एउटा शक्तिशाली राष्ट्रहरू युरोपियन कन्ट्रीहरूमा सुधा यो सङ्क्रमण फैलिरहेको अवस्थामा दिन दुई गुणा रात चौगुणा चाहिँ जनताहरू मरिरहेका छन् किन मरे त भन्दाखेरि सरस्वती हेर्दाखेरि विकसित राष्ट्रहरूमा चाहिँ इम्युनिटी पावर कम हुनेछ तर के हो त भन्दाखेरि त्यहाँको तपाईँको चाहिँ शान, एउटा सेनिट सेनिटेसन भनौँ सरसफाइ अथवा चाहिँ तपाईँको चाहिँ इम्युनिटी पावर लो भएको कारणले गर्दा चाहिँ मृत्यु भएको हो जस्तो लाग्छ मलाई र नेपालको इम्युनिटी पावर चाहिँ नेपालीहरूको इम्युनिटी पावर चाहिँ अलिक हाई भएको देखिन्छ किनभने यदि नेपालीहरूको इम्युनिटी पावर लो थियो भने सबैभन्दा पहिले त चिनसँगै एउटा भौगोलिक रूपमा जोडिएको नेपालमा चाहिँ सङ्क्रमण फैलिनु पर्थ्यो नि त किन नेपालीहरूलाई यो यस्तो शान्ति चाहिँ सङ्क्रमणहरू त जन्मिनु बित्तिकै त्यही माटोमा हुर्किरहेको हुन्छन् त्यही फोहोरमा हुर्किरहेका हुन्छन् त्यो चाहिँ एउटा चाहिँ सेनिटेसनको पनि कमी हुँदा हुँदै त्यही खालको इन्भाइरोमेन्ट एडप्ट भएको कारणले गर्दा पनि नेपालमा चाहिँ सङ्क्रमण छिटो नफैलिएको हो कि जस्तो पनि मलाई लाग्छ मेरो व्यक्तिगत कुरा ओके अर्को एउटा आरोप सरकारमाथि के लागिरहेछ भने यति बेला केही भाइरल अडियोहरू पनि भाइरल भए बाई, त्यसले एकदमै ठुलो सन्तास फैलाएको थियो अहिले भर्खरै पक्राउ परेको समाचार पनि आयो होइन उहाँहरूले आरोप के लाउनु भएको छ भने सरकारले आधिकारिक तथ्याङ्क लुकाइरहेको छ है कोरोना भाइरस फैलिसकेको छ आधिकारिक तथ्याङ्क लुकाइरहेको छ भन्छ भन्ने कुराहरू भाइरल भएको बाई छ भने नागरिक समाजका अगुवा सुन्दरमणी दीक्षितले पनि यो कुरा चाहिँ खुलेआम आम बोलिदिनु भयो कि सरकारसँग त टेस्ट गर्ने किटै छैन होइन यहाँ त कोरोनाको सन्तास फैलिसकेको छ भनेर आम रूपमा बोलिदिनु भयो त्यसको भोलिपल्टै -बोल सरकारले पनि एससी परीक्षा र चाही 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 के भन्छ रद्द गरेर चाहिँ त्यसलाई पोस्टपोन गरेको छ होइन भनेपछि यो कुराहरूमा सत्यता यथार्थ केही हुनसक्छ कि अब यी बगमफुसी कुराहरू हुन् होइन यो कुरामा सत्यता नहोला जस्तो लाग्छ मलाई किनभने यदि सत्यता थियो भने सरकारले त यसलाई झन् प्रिकन्सन दिनु पर्यो नि त झन् पूर्व तयारीका साथ जनतालाई चाहिँ सचेत गराउँदै जनता प्रति चाहिँ उत्तरदायी हुँदै यस्तो यस्तो समस्या छ यो समस्याहरूको कारणले त यो भइसकेको छ यो घटनाहरू भइसकेको छ त्यस कारणले तपाईँहरूले चाहिँ यो यो सावधानी अप्नाउनु पर्छ है भनेर झन् चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सूचना प्रदान गर्नुपर्ने हो नि त त्यसरी लुकाए पश्चात त के हुन्छ त भने जनसङ्क्रमण फैलिन्छ अन्त तगत के हुन्छ मानव सभ्यताको इतिहास चाहिँ वाला देखिन्छ यदि यो सरकारले त्यसो गरेको भने सरकारले गलत सरकारलाई यो सरकारलाई नेपाली जनताले कहिले पनि माफ दिनेवाला छैन सरकारले गरेको हुनसक्छ भन्ने आशंका तपाईँको रह्यो त्यो हुन पनि सक्छ किन सक्छ भने अब अहिले तर सङ्क्रमण यदि फैलेको हो भने त एक दुईजनामा देखिने होइन त्यसरी लुकाएर लुक्न सक्ने हजारौँमा एकैचोटि देखिने सङ्क्रमण छ जस्तो इटलीकै केसलाई लिने हो भने अमेरिकाको केसलाई लिने हो भने त हजारौँमा सङ्क्रमण फैलिसकेको छ कि त्यसरी एक दुईजनालाई मात्रै लागेर अथवा पाँच दसजनालाई चाहिँ लुकाएर होइन त्यो जसरी त्यो भाइरल अडियोहरूमा भनिएको छ जसरी डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभएको छ त्यो होला त त्यो त्यस्तो लेभल होला त्यो पनि हुनसक्छ यस्तो छ यहाँ अब यो सङ्क्रमणको टेस्ट गर्ने नै आधिकारिक छ या छैन भन्ने नै नेपाली जनताहरू भ्रममा छन् वास्तवमा वा के हो भन्ने कुरा कसलाई पनि थाहा छैन हो र यसको उपचार अथवा चाहिँ यसको चाहिँ परीक्षण कहाँ गर्न सकिन्छ भन्दाखेरि पनि थाहा छैन अब तपाईँको चाहिँ टेकुमासुलो राज तथा के भने त्यो उसमा चाहिँ हस्पिटलमा त्यहाँ हस्पिटलमा पनि अब त्यो छ छैन भन्ने कुरा केही थाहा छैन होइन त्यसो हुँदाखेरि सरकारले आधिकारिक कुरा चाहिँ अहिलेसम्म केही कुरा गर्न सकेको छैन हामीसँग यो यसको यो सङ्क्रमणलाई रोकथाम गर्नको लागि यो यो विज्ञान र प्रविधिहरू छ हामीसँग ल यो यो विज्ञान र प्रविधिलाई चाहिँ हामी प्रयोग गरेर चाहिँ यसको रोकथाम गर्छौँ भनेर सरकारले कुनै पनि कुराहरू चाहिँ यसलाई सार्वजनिक गरेको देखिँदैन मात्र यो भनिएको छ कि सङ्क्रमण फैलिनेवाला छ फैलिरहेको छ होइन मात्र भनिरहेको छ तर आधिकारिक पुष्टि त भएको छैन नि त तर यहाँ के सरकारले नै जनतालाई त्रसित बनाएको देखिन्छ क्या लकडाउन गर्ने होइन तपाईँ लकडाउन त अभियसली गर्नै पऱ्यो किनभने भाइरस हाम्रो देशमा जन्मिने होइन यो अभियसली पनि आयातित भाइरसै हो होइन अरू देशहरूले पनि चाँडै नै लकडाउन गरेर आफ्नो देश र जनतालाई सेक्योर गरिरहेको छ भने हामीले पनि गर्नुपर्छ भनेर विगत लामो समयदेखि भनिरहेको अवस्था हो यति बेला देशमा चरम कालो बजारी तपाईँको दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ के चा, भन्छ वृद्धि होइन तपाईँको नपाउने कुराहरू पनि छ होइन अभावका स्थितिहरू पनि सिर्जना गरिएका छन् यी विषयमा चाहिँ सरकारले उचित ध्यान दिन सकेका छ कि छैन जस्तो लाग्छ यो विषयमा अघि पनि भनिहालेँ लकडाउन गरिसके पश्चातको अवस्थामा अथवा चाहिँ त्योभन्दा अगाडि सरकारले के के गर्नु पर्थ्यो त भन्दाखेरि सङ्क्रमण मानव जीवनमा अति आवश्यक विषयवस्तुहरू खाद्य खाद्यदार्थहरू ग्यास तपाईँको चाहिँ सेनिटेटाइजरहरू तपाईँको चाहिँ औषधिहरू यो कुराहरूलाई चाहिँ सरल ढङ्गले प्रोभाइड गर्नको लागि चाहिँ सरकारले पहल गर्नुपर्ने हो तर यहाँ के भने त्यो पहल नगरिकनै यहाँ चाहिँ लकडाउन गर्ने जुन निर्णय गर्यो त्यो निर्णय एकदम स्वागतयोग्य छ तर के हो त भन्दाखेरि त्यसको पूर्व तयारी भएन र यहाँ त के भने झन् लकडाउनको बाहनाले के लकडाउन गर्ने भन्ने बित्तिकै जनताहरू त्रसित भए त्राहिमाम भए अब उनीहरूलाई के लागेको अब चाहिँ केही खानेकुराहरू आयात हुँदैन केही कुराहरू चाहिँ पाइँदैन भनेर चाहिँ तपाईँको कृत्रिम अभाव भएको अवस्था देखिन्छ त्यस हुँदाखेरि सरकारले यो कुरालाई चाहिँ नियम नियमन र अनुगमन गर्नुपर्ने आवश्यकता देखिन्छ अहिले सरकारले जसरी सञ्चार माध्यमहरूमा बोलिरहेको छ कि हामीले के भन्छ सम्पूर्ण उपभोगी वस्तुहरूमा कालाबजारी हुन दिएका छैनौँ भन्ने कुराहरू त गलत साबित भएको छ नि होइन त्यो एकदम नितान्त गलत साबित भएको छ हामीले विभिन्न ठाउँबाट हामीलाई अहिले रिपोर्ट आइरहेको छ कुनै ठाउँमा ग्यास पाइरहेको छैन कुनै ठाउँमा चाहिँ तपाईँको सेनिटाइजरहरू पाइरहेको छैन भन्ने कुराहरू हामीले अहिले बारम्बार हाम्रो फोनमा कलहरू आइरहेको छन् यो कुरालाई चाहिँ बुझ्दै गर्दाखेरि के लाग्छ भने सरकारले जुन गर्नुपर्ने जति गर्नुपर्ने त्यो गरेको छैन र सरकारले हामी के ध्यान आकर्षण गर्न चाहन्छौँ भने चा छिटोभन्दा छिटो जनताको घाँस बाँस र कपाससँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ सरल र सहज तरिकाबाट चाहिँ बिक्री वितरणको लागि चाहिँ त्यो खालको वातावरण चाहिँ सरकारले तत्काल गरिदिनुपर्छ सरकारले बोलेका आवाजहरूलाई चाहिँ वास्तविक रूपमा नै अगाडि बढाउनुपर्छ र सरकारले बोलेका वचनहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ जस्तो यति बेला कोरोना भाइरसको एक्चुअल भ्याक्सिन कुनै पनि देशले पत्ता लगाइसकेको अवस्था छैन अझ यद्यपि काहीँ पत्ता लागेको भनिए पनि तीहरू चाहिँ टेस्ट ह्युमन टेस्ट गर्नको लागि अझै बाँकी छ होइन त्यो टेस्टको रिजल्टहरू आउनुको लागि अझै बाँकी छ तर यो अवस्थामा एउटा कस्तो खालको अफवाहहरू फैलाएको फैलाइएको छ नि सरकारसँग त के भन्छ क्योर गर्ने उनै छैन के भन्छ सिस्टमै छैन टेकुमा गयो भने पनि भिआइपीहरूको लागि मात्रै छ भिआइपीहरूको लागि मात्रै छ उपचार पद्धति छ टेस्ट पद्धति छ भन्ने कुराहरूको खालको अफवाह फैलाइएको छ होइन त्यस्तै अरू विभिन्न खालका अफवाहहरू फैलाइएको छ यहाँ झुटको राजनीति गर्न खोजिएको छ क्या यो विषम परिस्थितिमा गर्न खोजेको झुटको राजनीतिलाई के भन्न खोज्नुहुन्छ त्यो एकदम नितान्त गलत छ मैले भनिहालेँ मानवीय सभ्यतामाथि त्यसरी प्र चाहिँ ची, प्रश्न चिन्ह खडा गरेर यहाँ चाहिँ एउटा मानव जीवनको अस्तित्व सकिन लागिरहेको अवस्थामा सङ्कट आइरहेको अवस्थामा तपाईँको चाहिँ दुई दिनको राजनीतिले गर्दा चाहिँ मानव इतिहासलाई नै सङ्कटमा पार्नुहुन्न र त्यो गलत हो र अहिले यो बेलामा चाहिँ सम्पूर्ण विश्वका जनताहरू यति बेला एकजुट भएर यो कोरोना भाइरसका विरुद्धमा लाग्नुपर्नेछ यसलाई रोकथामको लागि चाहिँ सबैजना एक एकताबद्ध भएर यसलाई चाहिँ एकअर्काले चाहिँ एउटा सहअस्तित्वको भावना बोकेर एक अर्कालाई सहयोग गर्दै यसको रोकथामको लागि अगाडि बढ्नुभन्दा अरू विकल्प हामीसँग छैन अहिले जसरी बहत्तर सालको महाभूकम्पमा यहाँ धेरैभन्दा धेरै युवाहरूले होइन सहकार्य गरेर भाइचारा देखाएर चाहिँ हामीले त्यस्तो खालको परिस्थितिको त सामना गरेका थियौँ भने आजको दिनमा पनि लगभग त्यही परिस्थिति हो हामीले त्यसै गरी सामना गर्नुपर्छ जस्तो सा लाग्छ ल एकदमै डेफिनेट छ आज कुनै पार्टी बाद विचारभन्दा माथि उठेर मात्र एउटा मानव सभ्यताको इतिहासलाई चाहिँ कायम गराउनको लागि यो मानव इतिहासलाई अझ विकसित र सभ्य बनाउनको निमित्त यति बेलामा सम्पूर्ण विश्व जगतका सम्पूर्ण नागरिकहरू यति बेला एकजुट भएर यो, एक यो कोरोना भाइरस विरुद्ध चाहिँ जाग्नुपर्ने बेला भएको छ यहाँ कुनै व्यक्ति अथवा कुनै सङ्घ संस्थाले अथवा कुनै राजनीतिक पार्टीले चाहिँ आफ्नो दलगत स्वार्थ पुरा गर्नको लागि चाहिँ कसैको अफवाह फैलाउने कसैलाई चाहिँ तपाईँको निरुत्साहित गराउने कसैलाई चाहिँ त्रहीमाम आतङ्क त बनाउने काम एकदमै नितान्त यो गलत छ त्यो अपराध योग्य छ त्यो अक्षम्य छ त्यस कारणले गर्दा त्यस्ता कुनै पनि व्यक्ति त्यस्ता कुनै पनि पार्टीलाई चाहिँ अहिले यो यो घडीमा हामी यो एउटा मृत्यु र जीवनको दोसातको घडीमा हामीले त्यस्तो गर्ने व्यक्तिहरू त्यस्ता गर्ने सङ्घ संस्था त्यस्ता गर्ने पार्टीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ हस् साजनजी तपाईँको अमूल्य समयको लागि एकदमै धेरै धन्यवाद समय सम्वादको लागि पनि धन्यवाद अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु म अन्तिममा के भन्न चाहन्छु भने कोभिड नाइन्टिन कोरोना भाइरसबाट बस्न र बचाउनको निमित्त सम्पूर्ण विश्वका जनताहरूमा म के आग्रह गर्न चाहन्छु भने एकअर्कामा सहयोग गरौँ एकअर्कामा हातीमालो गर्दै यो कोरोना भाइरस विरुद्ध हामी एकजुट हुनुपर्ने आवश्यकता छ त्यसको लागि म सबै नागरिकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद धन्यवाद